गर्नुहोला वा 98027 60 666 मा मिस कल गर्न सक्नुहुनेछ। एक्सेल डेभलपमेन्ट ब्याङ्क, तपाईँको स्थानीय साझेदार। FM Plus 89.1 MHz। छोटो व्यापारिक विश्राम पछाडि पुनः स्वागत छ जेसिस यात्रा कार्यक्रममा। अब ब्रेक पछाडि हामीसँग तेस्रो खण्डमा हामीसँग हुनुहुन्छ एरिया सीबाट धापासी जेसिस वर्ष 2022 का अध्यक्ष जेसी खेमराज अधिकारी। अध्यक्ष, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आरामै। यहाँको जेसिस यात्रा कहाँ कहिलेबाट सुरु भयो र किन सुरु भयो? पक्कै पनि मैले यहाँलाई जेसिसको बारेमा र जेसिसमा म लागेको अवस्थाको बारेमा भन्नु पर्दा, म वर्ष 2015 यो भक्तपुर लेडी जेसिसले आयोजना गरेको क्षेत्र ग सम्मेलन भइरहेको थियो, त्यस अवसरमा म सूर्य विनायकबाट माथि जाने क्रममा हाम्रो धापासी जेसिसको साथीहरू, जुन मैले उहाँहरूलाई पहिलेदेखि नै चिनेको थिएँ, उहाँहरू त्यहाँ बसेर कार्यक्रममा छु भनेर भन्नुभयो। त्यो भन्दाखेरि कस्तो कार्यक्रम भन्दा जेसिसको कार्यक्रम भन्नुभयो। त्यो भनिरहँदा कस्तो हुँदो रहेछ त जेसिस भनेर मैले उहाँ सोद्धा तपाईँ जोइन हुनुहोस् भनेर भन्नुभयो। त्यतिखेर मैले जेसिसलाई नजिकबाट निहालेको थिएन, अनि जेसिसमा मेम्बर भएर म त्यतिखेर 2015 जोइन गरेँ। त्यो जोइन गरिरहँदा मलाई खासै त्यतिखेर जेसिसको त्यति मलाई चाहिँ एउटा रस पसिसकेको थिएन, तर पछि बिस्तारै 2015 मैले जोइन गरिसकेपछि अनि बल्ल मैले जेसिसको बारेमा बुझ्दै गएँ। र यहाँले त्यसमा प्रवेश गरेर अगाडि 15 अगाडि बढ्दै जाँदाखेरि यहाँका भूमिकाहरू कस्ता रहे त? पक्कै पनि मैले जेसिसमा जोइन गरिसकेपछि त्यसमा सुरुमा त मलाई जेसिसको बारेमा कुनै पनि कुराहरू थाहा थिएन। जब समाजमा एउटा सामाजिक अभियन्ता भएर साथीभाइहरूले काम गरिरहेको देख्दा पक्कै पनि जेसिसले समाजमा राम्रो भूमिका खेल्दो रहेछ भन्ने जस्तो लागेपछि मैले त्यस जेसिस अभियानलाई मैले अब छुटाउनु हुँदैन, जेसिसमा म जोइन हुनुपर्छ र जेसिसमा म पक्कै पनि एउटा चाहिँ लिडर भएर अगाडि बढेँ भने पक्कै पनि मैले समाजमा केही दिन सक्छु, योगदान गर्न सक्छु भन्ने लागेर म अगाडि बढेँ। र अहिलेको अवस्थामा मलाई जेसिसबाट एकदम चित्तबुद्ध एउटा समय प्राप्त गरेको छु जस्तो लाग्छ। र अहिले नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष आदरणीय लालमणि भण्डारीज्यूले जुन एउटा एक्ट फर इम्प्याक्ट भनेर चाहिँ जुन एउटा थिम राख्नु पनि भएको छ, जस अन्तर्गत अहिले हामीले प्लान अफ एक्सन पनि बनायौँ र अगाडि पनि बढ्दैछौँ। अध्यक्षज्यू, यहाँले त्यो प्लान अफ एक्सनलाई कसरी